हिमबहादुर रावल, समय 5 मिनट। सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयलाई यस्तो हल्ला र गन्जागुल वातावरणमा छलफलका लागि पेश गरिनु आपत्तिजनक छ। सम्झौता नेपालको संविधानको धारा 279 विपरीत प्रतिनिधि सभामा पेश भएको छ। कम्प्याक्ट सम्झौता सम्बन्धी अरू 1 दर्जन सम्झौता समेत यहाँ पेश गरिनुपर्छ। नेपालको सार्वभौमता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितको रक्षा एवं सुरक्षाको गहन दायित्व प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भनी नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भनी सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। मूल सम्झौता र यसको आधारमा गरिएका दर्जन सम्झौता असमान छन् र यसमा रहेका कतिपय प्रावधानले नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पुर्याउँछन्। सम्झौताको एउटा प्रावधानमा आयोजनाको अवधि 5 वर्ष भनिए पनि अरू प्रावधानले अनिश्चितकालसम्म रहने देखिन्छ। सो अवधिमा विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गा एमसिसीको अधीनमा रहन्छ। नेपालले अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन समेत मान्नुपर्नेछ र अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ अनुरूप नेपाल सरकारले काम गर्नुपर्ने अवस्था भई नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति र असंलग्नतामा आघात पुग्नेछ। एमसिए नेपाल एमसिसी प्रति पूर्ण उत्तरदायी हुने र त्यसलाई एमसिसीले नीति निर्देशन दिने, नेपाल सरकारले एमसिएलाई नेपाललाई असीमित अधिकार दिने र कुनै नीति निर्देशन दिन नपाउने, आयोजनाको सुपरिवेक्षण गर्न नपाउने, एमसिए बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने र त्यसले एमसिसीको स्वीकृतिमा बोर्ड नियम र सञ्चालन सम्बन्धी दस्तावेज संशोधन र परिवर्तन गर्न सक्ने, सम्झौतामा संशोधन र परिवर्तन गर्न सांसद र नेपाल सरकारको परामर्श वा भूमिका नरहने, आयोजनामा कार्यान्वयन, ठेक्का, पट्टा, निर्देशिका हेरफेर, आदेश, नियावलीमा एमसिसीको पूर्वलिखित स्वीकृति हुनुपर्ने, आयोजनाको लागि आवश्यक सामग्रीको आपूर्ति अमेरिकी कानुनअनुसार हुने तथा एमसिसीले दिने सुझाव सल्लाह नेपाल सरकारले मान्नै पर्ने, नेपाल सरकारले आयोजनामा कुनै निकायलाई संलग्न गराउनु पर्ने भए एमसिसीको स्वीकृति लिनुपर्ने जस्ता प्रावधानले नेपाललाई उपनिवेशकरणको बाटोमा धकेल्नेछ। त्यस्तै नेपालले 13 करोड एमसिसीलाई अनुदानको रूपमा दिनुपर्ने, तर सबै रकमको व्यवस्थापन, नियन्त्रण र निकासा सम्बन्धी अधिकार एमसिसीमा रहने, ब्याङ्कमा रहने रकमको ब्याजमा एमसिसीको अधिकार रहने, बौद्धिक सम्पत्तिमा एमसिसीको एकलौटी अधिकार हुने, एमसिसीका सबै कर्मचारीले गर्नुपर्ने काम नगरी क्षति पुग्न गएमा पनि दायित्वबाट मुक्त हुने र तिनको कुन देशको नागरिकता हो भनी सरकारले हेर्न नपाउने, एमसिसी सन्तुष्ट हुने गरी भारतको समर्थनमा नेपालको आयोजना छनौट गर्नुपर्ने र आयोजनामा संलग्न हुने नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न पाउने प्रावधानहरूले नेपालको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुर्याउँछन्। राष्ट्रिय सुरक्षा रणनीति, जसमा हिन्द प्रशान्त रणनीति, अमेरिकी सुरक्षा रणनीति सम्बन्धी विभिन्न दस्तावेजहरू तथा 2 जना अमेरिकी मन्त्रीका सार्वजनिक भनाइले एमसिसी आयोजना अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति, जसमा हिन्द प्रशान्त रणनीति पनि पर्दछ, को अङ्ग भएको, त्यसमा सामेल हुनु भनेको नेपालको स्वतन्त्र परराष्ट्र नीति र असंलग्नता परित्याग गरी अर्को देशसँग सामरिक गठजोडमा सामेल भई संविधानको नै उल्लङ्घन गरेको ठहर्छ। यसतर्फ साझेदारी सम्झौता मार्फत समेत नेपाललाई धकेलिएको छ। सन् 2003 मा एमसिसी सम्बन्धी अमेरिकी कानुन तथा एमसिसीको सहयोग प्राप्त गर्नको लागि निर्धारित योग्यतामा उल्लेखित कथित उदारवादी अर्थतन्त्र र राजनीति नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली र सार्वजनिक, निजी र सहकारी योगदान पुर्याउने अर्थनीतिको विरुद्धमा छन्। एकातर्फ विकास अनुदानको कुरा गरिएको छ भने अर्कोतर्फ एमसिए नेपाल र विभिन्न मन्त्रालय र सरकारी निकायसँग गरिएका सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ
र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो खोलिएको छ। लैङ्गिक र सामाजिक एकीकरणको नाममा नेपाली समाजमा हस्तक्षेप गरी विदेशीको प्रभावमा राख्ने योजना तय गरिएको छ। नेपालले संसदबाट अनुमोदन गरी अनुदान लिनुपर्ने भनी एमसिसी र अमेरिकी सरकारका विभिन्न अधिकारीहरूले नेपालका राजनीतिक नेताहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा दिएको दबाब तथा तत्त्वसँग दिएका अभिव्यक्तिबाट मैले उल्लेख गरेका तथ्यहरूको थप पुष्टि हुन्छ। मैले उल्लेख गरेका सत्य तथ्यप्रति गम्भीर ध्यान दिई नेपाल र नेपाली जनताको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा समर्पित हुने भनी खाएको शपथको स्मरण गरी एमसिसीसँगको सम्झौता अनुमोदनका लागि पेश हुँदा त्यसको विरुद्धमा मतदान गर्न म सबै मान्य सदस्यहरूलाई सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट पुनः हार्दिक अनुरोध गर्दछु। नेपालको हित र नेपाली जनताको आवाजप्रति व्यवस्था गर्दै विदेशी दबाव सामु, हस्तक्षेपका सामु लम्बसार परेर देशको स्वाधीनताका लागि उठेको आवाजलाई क्रूरतापूर्वक दमन गर्ने कार्य निन्दनीय छ। यस्तो देश र जनविरोधी दमन तत्काल बन्द गरियोस्। राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्र, स्वाभिमान र हितमा दीर्घकालीन रूपमा आघात पुर्याउने प्रावधानहरू र नेपाली जनताले देशव्यापी रूपमा उठाएको आवाजप्रति व्यवस्था गर्दै निहित सत्ता स्वार्थका लागि जबरजस्ती सम्झौता अनुमोदन गराउन खोज्ने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको गैरजिम्मेवार कार्यको म भत्सना गर्दछु। सत्ता र कुर्सीका लागि राष्ट्रिय स्वाधीनता र हितलाई गौण ठान्ने सोच र व्यवहार निन्दनीय छ। सङ्कल्प प्रस्तावका र व्याख्यात्मक टिप्पणीबाट सम्झौताका राष्ट्रघाती प्रावधानहरू सच्याइने कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा निरर्थक सङ्कल्प प्रस्ताव जस्तै हो। अत राष्ट्रिय स्वाधीनता र हितको पक्षमा सशक्त रूपमा उठ्न देशभक्त नेपालीहरूलाई हार्दिक आह्वान गर्दछु। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हल्लाको बिचमा यहाँ प्रस्तुत गर्नु भनेको देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो, नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती भनेर दर्ज हुनेछ। यसमा जसले समर्थन गर्छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर नेपालको इतिहासमा अङ्कित हुनेछन्। धन्यवाद। श्री देव प्रसाद गुरुङ, समय 5 मिनट। सम्मानीय सभामुख महोदय, सदन प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको अवस्थामा सदन सुचारू रहने परम्परा त थिएन, तर पनि सदन सञ्चालन सभामुखको रुलिङलाई पालना गर्दै सदन सञ्चालन गर्ने प्रक्रियामा सहभागी भइरहेका छौँ र आज एमसिसी सम्बन्धी प्रस्तावको बारेमा सैद्धान्तिक छलफल जो सुरु भएको छ। एमसिसी आर्थिक सम्झौताको रूपमा, आर्थिक सहायता सम्बन्धी सम्झौताको रूपमा गरेको थियो नेपाल सरकारले र यो सम्झौता सदनबाट अनुमोदन गर्ने परिकल्पना थिएन। सदनबाट अनुमोदन गरेर ऐन बनाउने परिकल्पना थिएन, तर पछिल्लो समयमा चाहिँ सदनमा प्रस्तुत गरेर एक प्रकारले अनुमोदन गर्ने र ऐन बनाउने भन्ने प्रक्रियाबाट आएको हुनाले चाहिँ यसले एउटा गम्भीर प्रकारको बहस पैदा भयो, विवाद पैदा भयो। सदनबाट अनुमोदन गर्दाखेरि ऐन बन्ने प्रक्रियामा जाँदाखेरि चाहिँ मुलुकको सार्वभौम अधिकार, एउटा परियोजनाको लागि मुलुकको सार्वभौम अधिकार नै खण्डित हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको चाहिँ राष्ट्रिय कानुनहरू निष्क्रिय हुने, सम्झौता हावी हुने, अमेरिकी एमसिसी कम्पनीका कानुनहरू लागू हुने, यस प्रकारको प्रावधानहरू रहनुको साथै सबै प्रकारको सार्वभौम अधिकार एमसिए एकाउन्टलाई चाहिँ दिने र सबै प्रकारको अधिकार एमसिए एकाउन्टलाई दिएर चाहिँ नेपालका राज्यका अङ्गहरूलाई निष्क्रिय बनाउने प्रकारको जो प्रावधानहरू चाहिँ छन् र त्यो त्यस्तै गरिकन चाहिँ यो सैन्य रणनीतिसँग जोडिएको भनेर पनि अमेरिकी अधिकारीहरूले बोलिरहेको अवस्थामा यस प्रकारको सम्झौता चाहिँ संशोधन नगरिकन हुँदैन। संशोधन गरेर विशुद्ध आर्थिक परियोजनाको रूपमा लैजान सकिन्छ भने यो अगाडि बढ्न सक्ने कुरा भयो। संशोधन नगरिकन हुँदैन भनेर चाहिँ हाम्रो पार्टीले, नेकपा माओवादी केन्द्रले सुरुदेखि लगातार रूपले भन्दै आइरहेको अवस्था हो र यही क्रममा अब यो छलफलको प्रक्रियाको क्रममा सत्तामा रहेका, सरकारमा रहेका घटकहरू, नेकपा माओवादी केन्द्र लगायत अरू अन्य घटकहरूको बिचमा, नेपाली काङ्ग्रेस लगायत अन्य घटकहरूको बिचमा, 4 घटकहरूको बिचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा, एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ
यद्यपि त्यो घोषणा सबै आइसकेको सार्वजनिक भइसकेको त छैन, तर त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ, दलहरूको बिचमा सहमति भएको छ, घोषणा संशोधनलाई आकर्षित गर्ने गरेर घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतः यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घण्टे या 120 घण्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुनसक्छ। तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। त्यसैले एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ भने हामीले गरेको घोषणाको सकारात्मक अर्थ रहन सक्छ। त्यसकारणले त्यस प्रकारको घोषणाको सन्दर्भमा के चाहिँ सहमति भएको, दलहरूको बिचमा के सहमति भएको, यो छलफलको प्रक्रियामा माननीय मन्त्रीज्यूले अवश्य पनि चाहिँ घोषणा चाहिँ लिएर आउनुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छु। र यो गम्भीर प्रकारको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा भएको हुनाले यो विषयमा गम्भीरतापूर्वक छलफल गर्दै एउटा आपसी सहमतिको आधारमा चाहिँ सदनमा आपसी सहमतिको आधारमा अगाडि बढौँ। राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दामा सहमति कायम गरौँ। आर्थिक परियोजनाको सन्दर्भमा विमति होइन, आर्थिक परियोजना लिन दिन सक्ने कुरालाई चाहिँ अन्यथा मान्ने कुरो होइन। विगत कालमा थुप्रै आर्थिक परियोजनाहरू सञ्चालन भएका चाहिँ छन्, तर यो आर्थिक परियोजना चाहिँ शीर्षक मात्र आर्थिक परियोजनाको रूपमा आयो। त्यसका कन्टेनहरू, त्यसका धारा उपधाराहरू, दफाहरू, प्रावधानहरू चाहिँ नेपालको सार्वभौमाधिकारलाई खण्डित गर्ने, नियन्त्रण गर्ने प्रक्रियाबाट आएको हुनाले यसमा गम्भीर रूपले प्रश्न उठेको छ। नेपालको सार्वभौमाधिकारलाई खण्डित नहुने गरिकन, नेपालको संविधान खण्डित नहुने गरिकन, नेपालको राष्ट्रिय कानुन खण्डित नहुने गरिकन, नेपालको सरकारलाई नियन्त्रण नगर्ने गरिकन, नेपालको संसद, नेपालको अदालत, नेपालको चाहिँ सुरक्षा निकायहरू कुनै पनि अङ्गलाई खण्डित नहुने गरिकन र यो परियोजना विशुद्ध आर्थिक परियोजना मात्रै सीमित रहने प्रक्रियाबाट लैजान पर्ने हुन्छ र त्यो प्रक्रियाबाट जान सक्ने अवस्था भयो भने यसले सकारात्मक रूप दिन सक्छ। अन्यथा नेपालको सार्वभौमाधिकार आर्थिक परियोजनाको नाममा नेपालको सार्वभौमाधिकार खण्डित गर्ने प्रक्रियाबाट गयो भने नेपालको स्वाधीनतामाथि गम्भीर सङ्कट पैदा हुनेछ। नेपाल जस्तो भूराजनीतिक अवस्थामा अवस्थित मुलुकको सन्दर्भमा आफ्नो राष्ट्रिय स्वाधीनताको प्रश्न, सुरक्षाको प्रश्न मेजर प्रश्न हो। सुरक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाउनुपर्छ। एउटा आर्थिक परियोजना मात्रै प्रमुख कुरा होइन। त्यसकारणले सैन्य रणनीतिसँग जोडिएका विषयहरूको बारेमा दलहरूको बिचमा भएको सहमति र सम्झौताले त्यसले नियन्त्रण गर्न सक्छ, त्यसले संशोधन गर्न सक्छ, परिमार्जन गर्न सक्छ, एमसिसी कम्पनीले त्यसलाई स्वीकार गर्न सक्छ भने यो सकारात्मक हुन सक्छ। त्यसकारणले फर्स्ट अफ अल चाहिँ यो छलफलको प्रक्रियाको क्रममा 5 दलको बिचमा 4 दलको बिचमा के सहमति भएको त्यो पनि माननीय मन्त्रीज्यूले ल्याउनु हुनेछ र त्यो ल्याइसकेपछि दुईटै जोडेर चाहिँ सामूहिक दुईटै प्रस्तावलाई सँगसँगै चाहिँ छलफलको प्रक्रियामा अगाडि लैयोस् र नियमावली अनुसार चाहिँ यो के अरे प्रतिनिधि सभा सञ्चालन सम्बन्धी कार्यविधि नियमावली अनुसार नै प्रस्तावको रूपमा अगाडि बढाइयोस्। संशोधन लगायतका प्रक्रियाहरू खुलाइयोस्। 72 घण्टे अथवा 120 घण्टे संशोधनको प्रक्रियाबाट अगाडि बढाइयोस् भन्ने आग्रह गर्दै मैले राख्नुपर्ने कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।